नमस्ते सबैजनालाई। यदि मकै मकै आज पानी परिरहेको छ, लकडाउनमा मकैको खाजा कसरी बनाइन्छ भनेर देखाउन गइरहेको छु। हजुरलाई पनि आउँछ होला, र पनि आफ्नो यसो अनुभव सेयर गर्न खोजेको हो। आउँदैछौँ, हेरिदिनु होला भिडियोलाई, ल लाइक कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। लकडाउन चलेको छ कोरोनाले गर्दा, यो अब आफ्नै होम प्रोडक्सन हो। घरको बारीको मकै दुई घोका ल्याएको थियो, एउटा अघि छोडायो, अब एउटा छ। यसरी मकै ल्याएर हजुरले पनि घरमा छोडाएर, मकैलाई मजाले छोडाएर गर्न सक्नुहुन्छ। मजाले छोडाउने मकैलाई सबैभन्दा पहिले। भिडियो खिच्ने मान्छे नभएर आफ्नो चाहिँ एउटा हातले मकै छोडाएर अर्कोले भिडियो खिच्नुपर्ने हो, अलिक गाह्रै गाह्रै छ, र पनि प्रयास गर्दैछु। यस्तै अलिअलि सुकेको होइन, ठिक्कको काँचो काँचो मकै हजुरलाई पनि ल्याउन सक्नुहुन्छ। धेरै राम्रो प्रोटिन हुन्छ शरीरलाई पनि, शरीरको लागि पनि राम्रो, खाना पनि स्वादिष्ट। अब लकडाउन छ, घरमा बसेर यस्तै खाने, पकाउने खाने बस्ने हो, इम्युनिटी पावर बढाउने हो। सकियो दुई वटा, हेर्नु होला मकै सबै छोडाइसकेको छ। अब यसलाई चाहिँ पकाउने हो, यसलाई अब त्यसपछि हामीलाई कराही चाहिन्छ। एउटा कराहीमा कराही तताउनु पर्छ, त्यसपछि कराहीमा थोरै तेल हाल्ने, थोरै हाल्ने, कति छ मकै त्यो हिसाबले थोरै तेल हाल्छु म चाहिँ। मलाई चाहिँ यो तेल अलिक मन नपर्न कारणले मेरो चिप्लो पनि खानु हुँदैन। मैले चाहिँ थोरै तेल हालेँ, तपाईँहरूले आफ्नो हिसाबले धेर पाल्नु पनि भएन, ठिक्क हाल्यो पकाउन सक्नुहुन्छ। यसमा थोरै नुन पनि हाल्नुपर्छ स्वादको लागि, खोर्सानी हाल्न पनि सक्छौँ। कतिको पिरो खान मन लाग्छ त्यो हिसाबले खोर्सानी पनि हाल्न सकिन्छ। म चाहिँ थोरै नुन पनि थोरै हाल्छु, त्यो नुन हाल्यो मैले। अब यसलाई चलाउँ, र तेल तातिसकेपछि, तेल तातिसकेपछि यसमा हरियो भन्दा पनि हजुरहरूले यो गाउँघरमा यो सुकाएर राखेको खोर्सानी, यो खोर्सानी हाल्दा अलिक टेस्ट यसमा दिन्छ। यसले खोर्सानी हालेर एकचोटि खोर्सानी चलाउने, यो एकदम राम्रो हो खोर्सानी। र अब हामी है मकै गरी गर्छौँ, यसरी पकाएर मैले यो लकडाउनभरि चाहिँ यसरी नै पकाएर खाइरहेको छु। मिठो पनि हुन्छ लाग्छ, साह्रै अलिक पाक्न पनि बेर लाग्छ। तपाईँहरूले प्याज पनि एड गर्न सक्नुहुन्छ, र अब यसलाई चलाइराख्नुपर्ने हुन्छ, छोटा डढ्ने सम्भावना हुन्छ, त्यही कारणले चलाइराख्नुपर्ने मजाले चलाउने, सबैतिर पाक्छ मजाले मजाले एकछिन चलाइराख्ने। करिब करिब 4-5 मिनटसम्म चलाउनुपर्छ,
अलि पाक्न थालिसक्यो र यसरी नै चलाइराख्ने र हामीले घरमा यो सँगसँगै कागती छ भने कागती नभए काँक्रो यसमा काटेर हालेर घोलेर खान सकिन्छ। त्यो चाहिँ हजुरहरूले घरको फ्यामिलीसँग सेयर गरेर खान सक्नुहुन्छ। लगभग पाकिसक्यो थोरै प्याज र यो काँक्रो पनि एड गरिदिनु। पाकिसक्यो पाकिसक्यो त फाइनली मेरो मकैको रेसिपी हो भनिसक्यो। हामी तपाईँहरू पनि यसरी नै मकैको खाजा बनाएर खान सक्नुहुन्छ। हस् त नमस्कार। यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गरिदिनु होला। धन्यवाद।